क्याप्टेन अबिद सुल्तान 52 वर्षका थिए। उनीसँग करिब 22 वर्षमा 5,500 घण्टाको उडान अनुभव थियो। फ्लाइट 211 सबै सकुशल थियो। करिब 2 घण्टाको उडानपछि यो प्लेन काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अवतरणका लागि तयार भयो। अब पाइलटले प्लेनलाई 13,000 फिट तलसम्म ल्याए। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हुँदा प्राय व्यस्त रहने गर्छ। जब पाइलटले एटिसीसँग सम्पर्क गरे तब एटिसीबाट रनवे 02 अवतरण गर्न अनुमति दिइयो। यो राम्रो कुरा थियो किनकि आज यस जहाजले आकाशमा होल्डिङ गर्नु परेन। बिस्तारै बिस्तारै अल्टिट्युड कम हुँदै थियो, प्लेन एयरपोर्ट नजिकै पुग्दै थियो, तर अकस्मात यो प्लेन रनवे 02 तर्फ जानुको सट्टा बायाँतिर मोडिन पुग्यो र एक भयानक दुर्घटना हुन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी फ्लाइट 211 युएस बङ्गला कसरी दुर्घटना भयो यसैको बारेमा चर्चा गर्नेछौँ। 12 मार्च 2018, समय 12:51। यति बेला बङ्गलादेशको स्थानीय समयअनुसार 12:51 भएको थियो। अब यो जहाज उडानको तयारीमा थियो। जहाजमा क्याप्टेन अबिद सुल्तानको पाइलट पृथुला रसिद तयारी अवस्थामा थिए। जहाजमा जम्मा जम्मी 32 बङ्गलादेशी नागरिक, 33 नेपाली, एक चिनियाँ र एक मालदिव्सका यात्रुहरू सवार थिए। जब मध्याह ठिक 12:52 गयो तब यसले शाहजलाल अन्तर्राष्ट्रिय एयरपोर्टको जमिन छोड्दै आकाशतर्फ उड्यो। सबैको मनमा कौतूहलताले भरिएको थियो, अब कति बेला नेपाल पुगिन्छ। त्यसो त यसमा सवार 33 बङ्गलादेशीहरूमध्ये धेरैजसो नेपाल घुम्नका लागि आएका थिए। यति बेला उनीहरूको आँखामा नेपालको सुन्दरता नाचिरहेको थियो। यस जहाजमा अधिकांश यात्रीहरू नेपाली पनि थिए। कोही व्यापारको सिलसिलामा बङ्गलादेशबाट नेपाल फर्किँदै थिए भने धेरैजसो त मेडिकल डाक्टर विद्यार्थीहरू पनि थिए, जसले बङ्गलादेशको युनिभर्सिटीबाट आफ्नो पढाइ पुरा गरेर नेपाल फर्किरहेका थिए। करिब 1 घण्टाको यात्रा अवधि रहेको यस जहाजले नेपालको पूर्वी भागबाट सिमाना प्रवेश गर्दा 2:15 गएको थियो। फ्लाइट सेड्युल अनुसार अबको केही समयमै त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा युएस बङ्गला जहाज अवतरण हुँदै थियो। जब जहाज गुराँस पोइन्टबाट त्रिभुवन एयरपोर्टतर्फ आइरहेको थियो तब जहाजका पाइलटले एटिसीसँग सम्पर्क गरे। एटिसीले उनलाई गुराँस पोइन्टबाट 02 ल्यान्ड गर्न अनुमति दिए। यति बेला जहाज 13,000 फिटको अल्टिट्युडमा उडान भरिरहेको थियो। तर एटिसीको आदेश विपरीत उनले जहाजलाई गुराँस पोइन्टबाट 02 नलगी पाइलटले जहाजलाई अन्यत्र मोडे। कुनै पनि प्लेनलाई सकुशल अवतरण गराउनका लागि ग्लाइड स्लोपमै ल्यान्ड गराउनु पर्ने हुन्छ, तर फ्लाइट 211 यस स्लोपभन्दा करिब 500 फिट माथि थियो, जसकारण रनवेको छेउमै प्लेनलाई ल्यान्ड गराउनु असम्भव जस्तै थियो। पाइलटले केही बुझ्न नपाउँदै एक अलार्म बज्न थाल्यो। यो ल्यान्डिङ गियरको अलार्म थियो किनकि त्यो अझै क्लोज थियो। अब पाइलटले तुरुन्तै ल्यान्डिङ गियर ओपन गरे। प्लेन लगभग 45 डिग्रीमा ल्यान्डिङका लागि तयार भयो। यति बेलासम्म पाइलटले एक ठूलो गल्ती गरे तापनि उनले केही चाल पाएका थिएनन्। तर त्यति बेलासम्म एटिसीले बुझिसकेको थियो कि जहाजले केही गल्ती गर्दैछ। त्यसपछि एटिसीले पाइलटसँग सम्पर्क गर्दै 02 जानुपर्ने थियो भन्दै सचेत गराए। किनकि प्लेन 20 रनवेतर्फ गइरहेको थियो। तर यति बेला एटिसीले सचेत गराउँदा गराउँदै समय ढिला भइसकेको थियो। पाइलटले रनवे 20 टच डाउन गरे। जति बेला रनवेको बीच भागमा जहाज ल्यान्डिङ भइरहेको थियो अब यहाँ एक भयानक समस्या सृजना भयो। प्लेन ल्यान्ड त गर्यो तर तीव्र गतिमा बीच भागमा ल्यान्ड भइरहेको थियो। अब प्लेनलाई रोक्नका लागि पाइलटसँग आधा रनवे मात्र थियो। यति बेला पाइलटले लगातार ब्रेक अप्लाई गर्दै थिए तर प्लेन रोकिएन। अब प्लेन घुरिरहेकै अवस्थामा रनवेभन्दा बाहिर गयो। यसरी चिप्लिँदै प्लेन रनवेभन्दा बाहिर
300 मिटर टाढा पुगेर एयरपोर्टको बाउन्ड्री लाइनमा ठोकिन पुग्यो र यसबाट प्लेनको फ्युलमा आगो लाग्दा प्लेनभित्र धुवाँ भरिन थाल्यो, जसको कारण हेर्दा हेर्दै 51 जनाले ज्यान गुमाए। त्यसो भए आखिर त्यस्तो के कारण आइलाग्यो त? पाइलटले गुराँस पोइन्टबाट 02 तर्फ जानुपर्ने जहाज 20 तर्फ मोड्न पुगे। हामीले थाहा पाइसक्यौँ कि पाइलटलाई ठिक यहीँबाट कन्फ्युजन सुरु भइसकेको थियो। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय एयरपोर्ट भएकोले पाइलट निश्चय थिए कि आज पनि यस विमानस्थलमा सधैँ जस्तो ट्राफिक जाम हुन्छ र होल्ड गर्नका लागि अवश्य भनिनेछ। तर संयोग त्यस दिन एयरपोर्ट व्यस्त थिएन र यस्तो भनिएन। एटिसीले पाइलटलाई गुराँस पोइन्टबाट रनवे 02 ल्यान्ड गर्नका लागि अनुमति दिएका थिए। यस्तो अवस्थामा पाइलटले एक महत्त्वपूर्ण तथा सानो काम गर्नुपर्ने थियो। त्यो हो FMS अर्थात् फ्लाइट म्यानेजमेन्ट सिस्टमलाई रनवेको होल्डिङ 02 टाइप गरी जानकारी दिनुपर्ने थियो कि हामी रनवेको 02 ल्यान्डिङ गर्न गइरहेका छौँ। तर पाइलटले यस सिस्टमलाई रिकन्फर्मेसन दिएनन्। यसलाई तपाईँले सजिलो भाषामा बुझ्नका लागि फ्लाइट म्यानेजमेन्ट सिस्टममा केही कमान्डहरू राखिन्छ र यिनै कमान्डहरूलाई अटो पाइलटले फलो गर्ने गर्दछ। उदाहरणका लागि यस प्लेनले एदेखि बी र सीसम्म उडान भर्नु छ भने अब एउटा कुरालाई फ्लाइट म्यानेजमेन्ट सिस्टममा टाइप गरेर बताउनु पर्ने हुन्छ कि एयरपोर्ट एबाट टेकअप गरेर कति स्पिड, उचाइ र कुन दिशामा मोड्ने र बीबाट सीसम्म पुग्नका लागि के गर्ने, सबै तथ्यहरू फ्लाइट म्यानेजमेन्ट सिस्टममै सङ्ग्रहित गर्नुपर्ने हुन्छ। यसरी पनि प्लेन अटो पाइलटकै सहायताले सिधै विमानस्थलसम्म पुग्दछ। तर त्यसपछि के हुन्छ? के प्लेन आफै अवतरण हुन्छ या होल्ड गर्छ त? यहाँ फ्लाइट म्यानेजमेन्ट सिस्टममा सबै कमान्डहरू टेक अफ गर्दा नै अर्थात् एयरपोर्ट एमै सङ्ग्रहित गराइन्छ। तर जब प्लेन एयरपोर्टको आसपासमा पुग्छ तब कुन रनवेमा ल्यान्ड गराउने भन्ने जानकारी राखिएको हुन्न, किनकि अवतरणका लागि एटिसीले अवस्था हेरेर निर्धारण गर्ने हुँदा उक्त जानकारी FMSमा अपलोड गरिएको हुँदैन। यही कारण फ्लाइट म्यानेजमेन्ट सिस्टमले प्लेनलाई कुन रनवेमा ल्यान्ड गराउने भन्ने कुरा थाहा पाउँदैन, किनकि उसलाई दिइएको कमान्ड अनुसार प्लेनलाई एयरपोर्ट नजिक लैजानु छ भन्ने मात्रै थाहा हुनेछ। त्यस्तो अवस्थामा प्लेनलाई पाइलटले आफ्नो कमान्डमा लिएन भने प्लेन होल्ड गर्नेछ, अर्थात् आफै विमानस्थलको आकाशमा घुमिरहनेछ। यदि पाइलटले म्यानुअल्ली अपरेट गरेन भने जहाज जबसम्म इन्धन सकिन्न तबसम्म यो आकाशमा घुमिरहन्छ। अब यस्तो अवस्थामा जब पाइलटले फ्लाइट म्यानेजमेन्ट सिस्टममा कुन रनवेमा ल्यान्ड गर्ने भनेर कमान्ड दिन्छ भने सो प्लेनको अटो पाइलटले स्वत अवतरण गराइदिनेछ। सायद यति बेला तपाईँले फ्लाइट म्यानेजमेन्ट सिस्टम र अटो पाइलटको बारेमा त बुझ्नुभयो होला। अब कुरा गरौँ फ्लाइट 211 दुर्घटनाबारे। जहाज गुराँस पोइन्ट आइपुग्नु अघि पाइलटले सोचे कि यो एक अन्तर्राष्ट्रिय विमानस्थल हो, सायद आज पनि ट्राफिक जाम हुनसक्छ। तर त्यस दिन कुनै जाम थिएन र उनलाई रनवे 02 अवतरण गराउन अनुमति दिइयो। अब हामीले एकैछिन अगाडि बताएका थियौँ कि पाइलटलाई कुन रनवेमा अवतरण गर्ने भन्ने कुरा ज्ञात भइसके पश्चात ऊ फ्लाइट म्यानेजमेन्ट सिस्टममा सो कुरा कोडको आधारमा टाइप गर्नेछ। तर ती पाइलटले यसलाई फलो गरेनन्। दुर्घटनाको मुख्य कारण नै यही भइदियो। FMSलाई जानकारी नदिँदा जहाज गुराँस पोइन्टबाट अन्यत्रै आकाशमा चक्कर लगाउनका लागि मोडियो। यतिबेला एटिसीले जहाज 02 अवतरण गराउनका लागि आदेश दिइसकेको थियो भने उनले FMSमा 02 जानकारी नदिँदा जहाज स्वत अन्यत्रै मोडिन पुग्यो। अब पाइलटले आफूहरू अवतरण गर्न लागेको सोचेका थिए भने अटो पाइलटले रनवेको चारैतिर घुम्नु छ भन्ने कमान्ड पाएको थियो। सोही कारण अटो पाइलटले प्लेनको दिशा मोडिदियो। त्यसपछि पाइलटले प्लेनको कन्ट्रोललाई सिधै आफ्नो हातमा लिएर म्यानुअली अपरेट गर्न थाले। उनले अटो पाइलट र फ्लाइट म्यानेजमेन्ट सिस्टमलाई डिसइन्गेज अर्थात् बन्द गरिदिए, किनकि अब उनी विमानलाई म्यानुअली ल्यान्ड गराउने सोचमा थिए। हामीलाई थाहै छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एक उपत्यकामा अवस्थित छ। यस्तो अवस्थामा बिना अटो पाइलट र फ्लाइट म्यानेजमेन्ट सिस्टम बिनै प्लेनलाई अवतरण गराउन निकै मुस्किल पर्दछ। तर पनि पाइलटले प्लेनलाई कम उचाइमा ल्याउने निकै कोसिस गरे। तपाईँको जानकारीका लागि बताउन चाहन्छौँ कि हरेक प्लेनमा ल्यान्डिङ चेकलिस्ट हुन्छ र ल्यान्डिङ गर्दा पाइलट सोही कुरालाई फलो गर्दछ। चेकलिस्टमा टेकअफ तथा ल्यान्डिङ गर्दा गर्नुपर्ने सबै कुरा लेखिएको हुन्छ।
यहाँ प्लेन निकै कम उचाइसम्म पुगिसकेको थियो र पाइलटसँग केही समय मात्रै बचेको थियो। अब चेकलिस्टलाई पढ्ने र फलो गर्ने समय पाइलटसँग थिएन। सोही कारण ल्यान्डिङ ओपनिङ नम्बरभन्दा तलका लिस्टहरू पाइलट पढ्न सुरु गर्छन्। प्लेन ल्यान्ड गर्दा ल्यान्डिङ गियर अनिवार्य रूपमा ओपन गर्नै पर्छ, तर यस बुँदालाई छुटाई पाइलट अन्य प्रोसेसहरूमा अघि बढे। सिधा कुरामा भन्नुपर्दा पाइलटले गियर ओपन गर्नै बिर्सिए। जब कुनै प्लेन रनवेको नजिक आउँछ र ल्यान्डिङ गियर क्लोज नै हुन्छ भने जिपिडब्ल्युएस अर्थात् ग्राउन्ड प्रोक्सिमिटी वार्निङ सिस्टम अलार्म बजाउन थाल्छ। ठिक यस्तै फ्लाइट 211 पनि भयो। यहाँ प्लेन एयरपोर्टको धेरै नजिक आइसकेको थियो। पाइलट सुरुदेखि नै हडबडिरहेका थिए। त्यसमाथि अब अलार्म नै बजदियो अनि बल्ल थाहा पाए कि गियर बन्द छ। उनले तुरुन्तै गियर ओपन गरे। अब फ्लाइट 211 रनवेको नजिक त आइसकेको थियो, तर यो ग्लाइड स्लोपभन्दा निकै बढी उचाइमा थियो, अर्थात् प्लेन अझै डेन्जर जोनमा नै थियो। पाइलट लगातार प्लेनको उचाइ कम गर्दै थिए। यति बेला उनका लागि एक एक सेकेन्ड महत्त्वपूर्ण थियो। समय रहँदै उनले ल्यान्डिङ गियर त डाउन गरे, तर एक अर्को समस्या यहाँ देखा पर्यो। एटिसीले पाइलटलाई 02 ल्यान्ड गर्ने अनुमति दिएका थिए, तर पाइलटले प्लेनलाई 20 ल्यान्डिङ गराउने कोसिस गरे। जब एटिसीले देख्यो कि पाइलटले गलत रनवेमा ल्यान्डिङ गर्दैछन्, तब उनलाई एटिसीले सम्पर्क गर्दै रनवे कन्फर्म गर्नका लागि भनियो। तब पाइलटको ध्यान फेरि अन्त मोडियो। पाइलटले 20 अवतरण गर्ने अनुमति मागे। त्यस दिन दुवै रनवे खाली रहेकोले एटिसीले अनुमति त दियो, तर सबै कुरा मिलाउँदासम्म पाइलट रनवेको निकै बीच भागमा पुगिसकेका थिए र उनले रनवेको बीच भागमा ल्यान्ड गरे। तीव्र गतिमा आएको प्लेन र ब्रेकको संयोजन हुन सकेन। पटक पटक ब्रेक लगाउँदा पनि प्लेन रनवेभन्दा बाहिर 300 टाढा एयरपोर्टको बााउन्ड्री लाइनमा ठोकिन पुग्यो र एउटा भयङ्कर दुर्घटना हुन पुग्यो। यस दुर्घटनामा चालक दलका 4 51 मृत्यु हुन पुग्यो। युएस बङ्गलाको फ्लाइट 211 यस विमान दुर्घटनामा 49 घटनास्थलमै ज्यान गुमाएका थिए भने 2 उपचारको क्रममा मृत्यु भएको थियो। मृत्यु हुनेहरूमा 22 नेपाली, 28 बङ्गलादेशी र 1 चिनिया नागरिक थिए। भनिन्छ कि पाइलटको 80% अन्यलता यसैमा थियो कि आखिर जहाजलाई 02 ल्यान्ड गराउने हो अथवा 20। त्यसो त सिभिल एभिएसन अथोरिटी नेपाल र बङ्गला एयरलाइन्सका प्रतिनिधिद्वारा विमान दुर्घटनाको अध्ययन प्रतिवेदन सार्वजनिक हुँदा यस्तो पनि भनिएको छ कि उनी मानसिक तनावमा थिए र उनले पटक पटक ककपिटभित्रै चुरोट पिएका थिए।